कर्पूर गौरम कर्णवतारम संसार सारम भुजगिंद्रारम सदा वसंतम हृदयबिंदे भवम भवानी शैतम नमामि। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्तुभा स्वदेश तथा विदेश में रहूका संपूर्ण दर्शक वृंदर में यह टेलीविजन ज्योतिष दर्शन कार्यक्रम में हार्दिक स्वागत करद। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदी 7 बजेसम यह टेलीविजन प्रसारण होने गद। तपाईहरुले आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01-45-87-641 यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरु को फोन नंबर 98-681-63-536 में संपर्क राखन सकूँ। ये 4 नंबर, 5 नंबर, 6 नंबर, 7 नंबर का दर्शक वीरेन्द्र राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत संबंधित गुरु को फोन नंबर 98-699-36-650 में संपर्क राखन सकूँ। हमारा आदरणीय दर्शक वृंदर को जीवन में भईगरिका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्य को बारे में जानकारी दिने उद्देश्य यह कार्यक्रम संचालन गरिएको। तपाईहरु विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिरी यावत कुरा को बारे में जानकारी लिन चाहनुहुन्छ भने संपर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरु स्वदेश विदेश सरकारी जागिरी यावत कुरा को बारे में जानकारी दिने उद्देश्य यह कार्यक्रम संचालन गरिएको। तपाईहरु पनि व्हाट्सएप में भाइबर में इमो में बोतिम में मैसेंजर में बिहान 10 बजेदेखि 5 बजेसम्म कल पनि गर्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरु हुन्छन्, तिनैले नै तपाईलाई सफल असफल हानि नोक्सानी शुभ र अशुभ फल दिइरहेको हुन्छ। विभिन्न तिथि मितिमा नक्षत्रमा जन्मिने मानिसलाई विभिन्न तिथि मिति ग्रह दशा नक्षत्र समयले प्रभाव पारिरहेको हुन्छ हामीहरु भन्छौँ। यस्तै भन्दा दर्शिनी हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरू हुन्छन्, तिनैले नै तपाईँहरूलाई सफल असफल बनाउँछ। चन्द्रमाले एउटा राशिमा सवा दुई दिन रहन्छन् र एक महिनामा चन्द्रमाले 12 राशिको परिभ्रमण गर्छन्। सूर्यले एउटा राशिमा एक महिनामा परिभ्रमण गरिसक्नुपर्छ। जस्तै सूर्य ग्रह वैशाखको महिना मेष राशिमा बस्छन् भने जेठको महिना वृक्ष राशिमा बस्छन्। त्यस्तै सूर्य ग्रहले तपाईँको चिनाको कुण्डलीमा महिना जनाउँछ, चन्द्रमाले राशि जनाउँछ। र यी कुन कुन ग्रहहरू कसको नक्षत्रमा बसेका छन् तपाईँको चिनाको कुण्डलीमा र कुन ग्रह बक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रह अस्त छ, कुन ग्रह निचो छ, कुन ग्रह उच्च छ, कुन ग्रह सोगिरी छ, कुन ग्रह मार्गी छ भन्ने कुरा हुन्छ। त्यसपछि तपाईलाई त्यो 9 वटा ग्रह कसको नक्षत्रमा बसे, कतिवटा ग्रह सोगिरी, कतिवटा ग्रह उच्च, कतिवटा ग्रह निचो, कतिवटा ग्रह बक्री, कतिवटा ग्रह मार्गी र कुन ग्रह कुन नक्षत्रमा बस्छ र अब तपाईले कस्तो फल प्राप्त गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा 12 राशि 27 नक्षत्र 9 ग्रह जानेर भएन, त्यसको विधि पद्धति र ती ग्रहहरूले बनाउने योगहरू पनि जान्नु पर्यो भनिएको छ शास्त्रमा। यस्तै चन्द्रमा सवा दुई दिनसम्म एउटा राशिमा रहन्छन् र सूर्य एक महिनासम्म एउटा राशिमा रहन्छन्। तपाईँ अब पुषको महिना जन्मिनु भने सूर्य ग्रह पुषको महिनामा कति त अनाछि धनु राशिमा हुन्छ, माघको महिना मकर राशिमा, फागुनको महिना कुम्भ राशिमा र 12 भनेको चैतको महिना मीन राशिमा। त्यसरी सूर्य ग्रहले पनि आकाशमा एउटा राशिमा एक महिनाभन्दा बढी बस्न पाइँदैन। चन्द्रमा सवा दुई दिन, मङ्गल बक्री चलेमा 45 दिन, मार्गी भएमा बक्री भएमा नत्र तपाईँको एक महिना, बुध ग्रह 28 दिन, बृहस्पति ग्रह 13 महिना, शुक्र ग्रह 1 महिना, शनि ग्रह 30 महिना, राहु र केतु 18 महिना रहन्छन्। त्यसो भएर सबभन्दा लामो समय पद्धति बस्ने भनेको कुर कारक ग्रह, नराम्रो ग्रह भनेको शनि ग्रह।
एउटा राशिमा 30 महिना बस्छ शनि ग्रह। त्यसो भएको कारणले आद्य मध्य अन्त्य साढे साथी अढैया उल्का हुन्छ तपाईँहरूलाई। एउटा राशिमा बसेर पाँचवटा राशिलाई असर गरिदिन्छ शनि ग्रहले। आफू बसेको राशि दोस्रो चौथो आठौँ बाह्रौँ राशि आद्य मध्य अन्त्य साढे साथी उल्का हुन्छ अढैया भन्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ काँधीको हुन्छ उहाँलाई स्वागत। हेलो नमस्कार हजुर भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा। हजुर जन्म साल महिना गते भन्नुहोस्। मेरो नाम डोलप्रसाद ढकाल, जन्म 2046 9 महिना 29 साँझ 9:47। जन्म जिल्ला गुल्मी। अब ठिकै छ हेरौँ के अरे हजुरको नाम राशि नक्षत्र के आउँछ के बारको जन्म हो के राशि हेर्नुहुन्छ? म कर्कट राशि हेर्छु। के बारको जन्म? शनिबारको जन्म। कर्कट राशि हेर्नु अनि तपाईँको त सरकारी जागिरमा अवरोध गर्छ जागिर दिँदैन भन्छ त क्यारो भयो? छैन जागिर त। अनि जागिर पनि छैन तपाईँलाई त सूर्यग्रहण चन्द्रग्रहण छ। एकचोटि विदेश गएर आउनुभएको? हजुर एकचोटि विदेश गएर फर्किन्छ। अनि यो सूर्यग्रहण चन्द्रग्रहण भने मातापिताको छिट्टै स्वास्थ्यमा समस्या आउँछ भन्छ त भक्की बाहा? बुवा हुनुहुन्न। बुवालाई गुमाउनु भयो, सरकारी जागिर छैन, विदेश गएर आउनुभयो। तपाईँले राजनीतिक र व्यापार गर्नु न, राजनीतिक र व्यापार हुन्छ। छोरा कति छन्? दुईवटा? एउटा छ। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2046 साल 9 महिना 29 गते शनिबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला। तपाईँको सिंह लग्नबाट सुरु छ। लग्नको मालिक पञ्चम स्थान बसेपछि मान्छे राजा समानकै हुन्छ। लग्न स्थान दोस्रो स्थान तेर्सो स्थान कुनै गर्छन्, चौथो स्थान मङ्गल छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नु भएन? यो मङ्गल ग्रहले रक्त सञ्चारको समस्या ल्याउँछ, चोटपटक दुर्घटना हुन्छ, श्रीमतीको आफ्नो सर्जरी अपरेसन हुन्छ, जन्म दिने माताको रक्त सञ्चारको समस्या आउँछ भनेको छ। पञ्चम स्थानमा चारवटा ग्रह, पञ्चम स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ। पञ्चम स्थानको चारवटा ग्रहले पढ्दै जानु भने डक्टर, जागिर खानुभयो भने उच्च अधिकारी, कुनै मन्त्रालयको चिफ, राजनीति गर्नु भने मन्त्री, विदेश गएर बसे विदेशी नागरिक। पञ्चम स्थानको सूर्य र बुधले बुधाति थियो सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल, सूर्य र शनिले डक्टर, शनि र बुधले वकिल, शनि र शुक्रले लक्ष्मी योग, महँगो गाडी चढेर हिँड्ने भयो। यो राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र शनि सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले राज्यले कुनै समय मुद्दा पनि चलाउँछ। सूर्यग्रहणले जन्म दिने पितालाई छिटै गुमाउनुपर्छ। सूर्यग्रहणले पुत्र प्राप्तिबाट अवरोध गर्छ, सन्तानबाट धोका पाइन्छ भविष्यमा। पञ्चम स्थानमा शनि छ, शनि र बुध नपुंसक बनाइदिन्छ, शनि र शुक्र अमात्य अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। तपाईँलाई सूर्यग्रहण छ, तपाईँले डिबी चिट्टा भरेपछि डिबी चिट्टा पनि पर्छ। पञ्चम स्थानको सूर्य र बुधले इन्जिनियर बन्नुपर्छ। पञ्चम स्थानको शनिले अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, त्यही सन्तानले पनि भविष्यमा धोका पाइन्छ, जन्मभूमिबाट टाढा गएर बस्छ। पञ्चम स्थानको शनिले आठ्या बाह्रभन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढाउ भने डक्टर इन्जिनियर बन्छ भनेको छ। अब सूर्यग्रहण, अब तपाईँहरू ज्योतिष कहाँ हेराउनु जानुभयो, माता कहाँ जानुभयो, धामी कहाँ जानु भने के भन्छ? तपाईँलाई त पितृदोष छ, तपाईँको पितृदोष छ, तपाईँले गरेको कि काज क्रिया भएको छैन, फेरि काज क्रिया गर्नुहोस् भन्छ पञ्चम स्थानको सूर्यग्रहण। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतु, तपाईँलाई आंशिक कालसर्पेक छ। आंशिक कालसर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि बनाउँछ, कहिले बनिवास पनि गराइदिन्छ। सातौँ आठौँ नौ दसौँमा कुनै गर्छन्, एघारौँ स्थान बृहस्पति छ। एघारौँ स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ। अब सरकारी जागिर किन खानु भएन, खाएर छोड्नुभयो कि गएर फालिनुभयो? बाह्रौँ स्थानमा चन्द्रमा छ, बाह्रौँ स्थानको चन्द्रमाले विदेशै लान्छ, बाह्रौँ स्थानको चन्द्रमाले थन्काइ नसके धन दिन्छ। अब धन दिएर पनि के गर्ने? केतु र चन्द्रमा चन्द्रग्रहण छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदै। तपाईँलाई आंशिक कालसर्पेको कुरा छ, नौटै ग्रहको शान्ति गर्नुहोस्। अब तपाईँले जन्मदिने पितालाई चाहिँ चार वर्षमा गुमाउनु भयो कि नौ वर्षदेखि सोह्र वर्षमा गुमाउनु भयो कि
बाइस वर्षदेखि तिस वर्षमा गुमाउनु भयो कि त्यो चाहिँ हामी थाहा पाउँदैनौँ। त्यतिखेर नराम्रो ग्रह चलाएको थियो तपाईँको बाइस वर्षदेखि तिस वर्षमा सङ्कटाग्रह चले, सङ्कट हो महासङ्कट हो, त्यतिखेर अवरोध भयो होला। अब अहिले तपाईँ कति साल भन्नुभयो भन्दा 46 भने 34 वर्षको। अब तपाईँलाई अहिले 34 वर्षमा कुन ग्रह चल्याएको र नेपाल हुनुहुन्छ त बृहस्पति ग्रह चल्याएको छ। धन धान्य बहुरत्न लाभ, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति गर्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बिजनेस व्यापार थाल्नु, नेपालमै बस्नु भन्छ, त्यही भएर रहेछ फेरि हिँड्नुहुन्छ कि जस्तो छ। अहिले त बृहस्पति ग्रह चलेर बस्नु भएको रहेछ कि फेरि जाने लड पनि आउन सक्छ भन्छ। त्यो अब आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो हजुर, नमस्ते। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म तिलक राज पाल्पाबाट। पाल्पाबाट भन्नुहोस् कसको बारेमा? 2040 11/10 गते 2:15 जन्म जिल्ला पाल्पा के अरे इन्डिया नागाल्यान्ड। इन्डिया भन्नुहोस्, इन्डियाको नागाल्यान्ड? हजुर। अनि यो नेपालमा कन्भर्ट गरेको कि इन्डियाकै टाइम हो? होइन, नेपालको टाइम हो। नेपालको टाइम भयो, केही फरक पर्दैन। ल ठिक छ, नेपालको टाइम, नेपालमा कन्भर्ट गर्नुभएको भने केही फरक पर्दैन। अनि के बारको जन्म तपाईँ? बुधबारको हो। हजुर। तुला राशि हेर्नुहुन्छ? हजुर। अनि तपाईँको सन्तान कम हुने, छोरीको सङ्ख्या बढी हुने भन्छ के वा? त्यही नै भन्छ। हजुर, त्यही नै छ। छोरा छैनन्? छोरा छैनन्। कतिवटी छन् छोरी? तिनवटी कि दुईवटी? एउटी मात्रै। सन्तानले धोका दिन्छ भन्छ, तपाईँ त जागिर खाने हो, त जागिर खाएर छोड्या हो? जागिर व्यापार भनौँ, जागिर पनि सबै। केमा जागिर हुनुहुन्थ्यो? मेरो त यो मेडिकल सेक्टर हो। सरकारी जागिर दिया छ गरे, लोकसेवा तयारी गरे, सरकारी जागिर खाने हो, भाग्यस्थानको सूर्य बुधे, अनि सन्तानबाट धोका पाइन्छ भन्छ गरे, ठिक छ। यो टेलिभिजन हेर्दै प्राइभेट हो कि आफ्नै जागिर हो? प्राइभेट हो, आफ्नै आफ्नै। सरकारी जागिर त तपाईँले त्यो ग्रह काटेपछि तिन चारचोटि लडेछ हुन्छ, पहिलोचोटि हुँदैन, प्राइभेट करारको जागिर हुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2040 साल 11/10 गते बुधबार परेको छ, स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ, स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ, राशिमा तुला राशि। यो ग्रहले अलिकति पुत्र प्राप्तिमा अवरोध गर्छ कि, अब तपाईँलाई पुत्रै चाहिन्छ भन्ने ज्योतिष होइन, म अब चाहिन्छ भनेपछि ग्रह शान्ति गर्नु, नचाहिए पनि केही फरक पर्दैन। कन्या लग्नबाट सुरु छ, लग्नको मालिक भाग्यस्थान बसेको छ, बडो भाग्यमानी हुन्छ भनेको छ। लग्नको मालिक भाग्यस्थान बस्यो भने बडो भाग्यमानी। लग्न स्थान दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान कुनै गर्छ भने पञ्चम स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी छ, थन्काइन सक्ने धन दिन्छ, शनि र मङ्गल महाअग्नि छ, ठुलो दुर्घटना सानोमा दैविक प्रकोपबाट महामारीबाट बस्नु भएको छ भन्छ। पञ्चम स्थानको शनि उच्चको छ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानको शनि र मङ्गलको शान्ति गर्नुहोस्, बल्ल प्राप्ति हुन्छ, नत्र गाह्रो। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ, सप्तम स्थानमा बृहस्पति छ, सप्तम स्थानको बृहस्पतिले आयु दोणसुते श्री दशरथे सत्तुर छे राघवे विज्ञान विदुरे भवन्त बन्धु कीर्ति च नारायण नाम दाम इज्जत प्रतिष्ठा सबै कमाइन्छ। सप्तम स्थान बृहस्पति धनु राशिमा छ, सप्तम स्थानको बृहस्पतिले दुई विवाह पनि गराइदिन्छ भनेको छ। सप्तम स्थान बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, आफ्ना लुगा अर्कालाई दिने कोसिस नगर्नुहोस्, आफूलाई भिखारी बनाउँछ। अष्टम स्थानमा शुक्र छ, पूर्ण आयु भाग्य स्थानमा सूर्य बुध बुधातिथि सरकारी जागिर। अब तपाईँको जागिर छ भन्नु, त जागिर थाहै तपाईँको कहाँ छ, छँदै छैन। भाग्य स्थानमा सूर्य बुध सरकारी जागिर उच्च अधिकारी हुने, तर शनिको घरमा चाहिँ कहीँ जागिर दिन्छ र ग्रहका विधि पद्धति गरे दुई तिनचोटि लोकसेवा लडे नहुने होइन, हुन्छ सम्भव भन्ने छ। दसौँ एघारमा कुरै गरेको छैन, बाह्रौँ स्थानमा राहु छ, बाह्रौँ स्थानको राहुले विदेशै लान्छ, बहुत खर्च हुन्छ। अब तपाईँबाट त सन्तानमा अवरोध देखिएन, तर तपाईँको चाहिँ सन्तानमा अवरोध चाहिँ देखायो, तर यी ग्रहका विधि पद्धति गरे बृहस्पति केन्द्रपति भइसकेपछि एउटा पुत्र त दिनुपर्ने हो गरे। अब श्रीमतीको हेराउने आफ्नो हेराएर ग्रह शान्ति गर्न चाहनुहुन्न होला, अनि के गर्ने? अब तपाईँले 27 वर्षदेखि 35 वर्षभित्र बिहा गर्नु भने राहु ग्रह चलाएको थियो अवरोध होइन गुरु, मैले त 18 वर्षदेखि हो कि 21-22 27 वर्षभित्र बिहा गरेँ, तपाईँबाट सन्तानमा अवरोध हुँदैन। अब तपाईँको म्याडमको के हुने, राहु केतु निचो छ होला, भाग्य स्थानमा पापी ग्रह बसिया छ होला, अनि कहाँ हो त्यो भयो भने त्यस्तो अवरोध गर्छ। तपाईँले यो राम्रोसँग हेराएर ग्रह शान्ति स्वस्ति गर्नुहोस्,
केन्द्रपति बृहस्पति भयो भने पुत्र पनि दिन्छ, नदिने होइन। केन्द्रपति बृहस्पति भयो उच्चको र सोगिरी भयो भने हजारौँ करोडौँ लाखौँ गुना दोष भए पनि मेटिदिन्छ भनेको छ। मान्छेले चाहेको इच्छित फल प्राप्त हुन्छ भनेर शास्त्रले भन्छ। अब तपाईँको नहुने कुरै सम्भवै छैन। पञ्चम स्थानमा शनि उच्चको छ, महालक्ष्मी योग परेको छ, शनि र मङ्गल सामूहिक दुर्घटना भन्छ। त्यो विचार गर्नुलाई यस्तो मान्छेको प्लेन क्रास हुने सम्भावना बढी हुन्छ। शनि र मङ्गल महाअग्नियोग अग्नियोग भन्छ, आगोले पोल्नु, करेन्ट लाग्नु, सामूहिक दुर्घटना हुनु, त्यहीबाट सचेत रहनुहोला। यो शनि मृत्युञ्जय महामृत्युञ्जय भन्छ, शनि र मङ्गल महामृत्युञ्जयको पाठ गर्नुहोला। ठुलो दुर्घटनाबाट बस्नु अथवा त्यो महामारी, कोरोना, दैविक प्रकोप अनि बाढी पहिरो अनि त्यसपछि त्यो कोरोना सामूहिक दुर्घटनाबाट बस्नु भन्छ, अथवा सानोमा सिरियस बिरामी भएर बस्नु यो शनि र मङ्गल महाअग्नियोग पर्वले। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, त्यसरी हामीले तपाईँहरूकै चिना कुण्डली दिन दशा ग्रह योगहरू हुन्छन् तिनले नै अवरोध गरिरहेको हुन्छ तपाईँहरूलाई। तिनको शान्ति स्वस्ति गर्नु भने तपाईँहरूलाई शुभफल दिन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको समय पद्धति हुन्छ, त्यो समय पद्धतिमा तपाईँहरूलाई अवरोध गर्छ। यस्तै शास्त्रमा के भनिएको छ भन्दा सूर्य ग्रह र चन्द्रमाले पनि सन्तानमा अवरोध गर्छ। सूर्य ग्रह पुरुषकारक ग्रह हो, चन्द्रमा स्त्री कारक ग्रह हो। यस्तै बुध र शनि नपुंसककारक हो, बुध र शनिले पनि सन्तानमा बाधा ल्याइदिन्छ। यस्तै सूर्य र मङ्गल हो, मङ्गल ग्रह विषम राशिमा बसो, सूर्य ग्रह चाहिँ सम राशिमा बसो भने सन्तान दिँदैन। पञ्चम स्थानमा सूर्य बसेको छ तर ज्योतिष शास्त्रमा, ज्योतिष पढ्ने किताबमा पञ्चम स्थानमा सूर्य बसो भने एक सन्तान हुन्छ भनेर शास्त्रमा लेखिएको छ, ज्योतिषले त्यही बोल्छ। तर त्यो विषम राशिमा बसेको छ कि सम राशिमा बसेको छ र नदिएको हो कि भन्ने कुरो उसले बुझ्दैन। त्यसो भएर बाह्रवटा राशि छन्, बाह्रवटा राशिमा चारवटा चर राशि, चारवटा दिस्वभाव राशि, चारवटा स्त्री स्वभाव राशि, तिनवटा अग्नि राशि, तिनवटा वायु राशि, तिनवटा भूमि राशि, तिनवटा जल राशि र छवटा पुरुष राशि, छवटा स्त्री राशि, छवटा सम्य राशि, छवटा असम्य राशि, छवटा विषम राशि, छवटा सम राशि। अब यो सम राशिमा कुन ग्रह बसेपछि सन्तान दिने, विषम राशिमा कुन ग्रह बसेपछि फल दिने हुन्छ। त्यसैमध्ये कुर ग्रह र शुभ ग्रह पनि छन्, त्यसैमध्ये चाहिँ पुरुषकारक ग्रह, स्त्रीकारक ग्रह र नपुंसककारक ग्रह छन्। त्यो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा त्यो राहु केतुले मात्रै सन्तान नदिने होइन, राहु केतु पञ्चम स्थान भाग्य स्थान बसे पनि सन्तान भएका छन्, कतिका छोरा पनि छन्, छोरी पनि छन्, कुनै ठुलो कुरो होइन। तर त्यो ग्रह दृष्टि कोठा देख्नु पर्यो। ग्रहले कहिले पनि आफू बसेछ कि पाँचौँ र सातौँमा मात्रै हेर्छ। जस्तो लग्न स्थानमा सूर्य बस्यो भने सप्तम स्थानलाई पनि हेरौँ, लग्नलाई पनि हेरौँ कि सप्तम स्थान यसको श्रीमती कस्तो खालको छ भन्ने कुरा लग्नमा सूर्य बस्यो भने सप्तम स्थानमा देखाइदिन्छ। सप्तमी यसको श्रीमती कस्तो आचरण व्यवहार सिद्धान्तको छ भन्ने कुरो त्यहीँ स्पष्ट हुन्छ। मेरी श्रीमती राम्री छे, मेरी श्रीमती ज्ञानी छे, मेरी श्रीमती विद्वान छे, मेरी श्रीमतीको आचरण व्यवहार सिद्धान्त राम्रो छ, तपाईँहरूले बताउनै पर्दैन। लग्न स्थानमा सूर्य बस्यो, सप्तम स्थानमा तपाईँको श्रीमतीको आचरण व्यवहार ग्रहले देखाइसक्छ। यस्तै भन्दा दर्शन तपाईँहरू, यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै तपाईँहरूका समय विधि पद्धति हुन्छ। यस्तै तपाईँहरूको राहु ग्रह वृश्चिक राशिमा र मेष राशिमा बसो र त्यसैमा पापी ग्रह बसो, त्यस्तो एउटा कोठामा बस्यो भने मानिसको नजर लाग्छ, चाहे केटो मान्छे होस् चाहे केटी मान्छे होस्, त्यो मान्छेको नजर लाग्छ त्यो ग्रहले गर भने। तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छन्, त्यो ग्रहको अवरोध हुन्छ। तर आयु दिने, आयु नदिने, आयुमा अवरोध गर्ने, काममा बाधा गर्ने, यो विभिन्न समय पद्धतिमा मान्छेलाई विदेशमा गएर फाँसीमा परिरहेका हुन्छन् नि,
त्यो मान्छेको चिनाको कुण्डली कस्तो हुन्छ भन्दा त्यो राजस्थानको ग्रह र भाग्यस्थानको ग्रहले गराउँछ त्यस्तो। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो नमस्कार हजुर। नमस्कार गुरु। हजुर भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेमा। हजुर जन्म साल महिना कति भन्नुहोस्? 2061 साल। हजुर पुस महिनाको 27 गते। हजुर बिहान 8:13 जन्म जिल्ला? दार्चुला। जन्म जिल्ला दार्चुला हो? हजुर। ल हेरौँ के अरे कति वर्षको हुनुभयो त अहिले? म 19। के बारको जन्म के राशि हेर्नुहुन्छ? मङ्गलबारको हो, मकर राशि हेर्छु। ए मङ्गलबारको जन्म मकर राशि हेर्नुहुन्छ? है तपाईँ त विदेश जाने भन्छ त के हेर्नु नि हो? हजुर हजुर लोकसेवाको तयारी गर्दैछु। के पढ्नुभएको छ? मेडिकल लाइन? हजुर भेट साइन्स। भेटनेरी मेडिकल लाइन पढ्नुभएको छ? ल जागिर खानु होला के अरे, जागिर भयो भने विदेश जानु होला है। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2061 साल 9/27 गते मङ्गलबार परेको छ। उत्तरसाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। उत्तरसाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। राशिमा मकर राशि जानकी हुन्छ। जानकी हेर्नु होला अथवा चाहिँ गीता गोमा कही राखेर तपाईँको मकर राशि हेर्नु होला। लग्नस्थानको चन्द्रमा छ। लग्नस्थानको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान गर्छ। डक्टर भेटनेरी जेटिए मेडिकल क्षेत्र लान्छ। दोर्सोमा तेर्सोमा कुरै गर्छ नि। चौथो स्थानमा राहु, दसौँ स्थान केतु। मातापिताबाट टाढा बस्नुपर्छ। जन्मदिने मातापितालाई हानि नक्सानी पुर्याउँछ। चौथो स्थानको राहु, दसौँ स्थान केतुले मिहिनेत गरेर पढाउ भने डक्टर बन्छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राजनीतिमा लागे मन्त्री हुन्छ। चौथो स्थानको राहु केतु नीचे छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। ग्रह शान्ति गर्नु होला। छैटौँमा कुनै गर पञ्चम छैटौँमा कुनै गर्छ नि। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह हुन्छ भनेको छ। त्यो अब आवाजले ख्याल गर्नु होला। चौथो स्थानको शनिले विदेशै लैजान्छ। अष्टममा कुनै गर्छ नि। भाग्य स्थान बृहस्पति छ। भाग्य स्थानको बृहस्पति बडा भाग्यमानी हुन्छ भनेको छ। सरकारी जागिर हुन्छ भनेको छ। भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा पढेर सिद्ध्याउनु, जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, विदेश पुगिसक्नु। 19 वर्ष हुनु, 21 वर्षमा यो गराइहाल्छ ग्रहले। दसौँ स्थान केतुले कोइला जन्ने विद्युत प्राधिकरण। 11 स्थान मङ्गलले भूमि भवन इन्जिनियरबाट फाइदा हुन्छ। 12 स्थानमा सूर्य बुध बुधातिथि एक सरकारी जागिर। 12 स्थानमा सूर्य र शुक्रले टेक्निकल, बुध र शुक्रले फेन्सी पसलको मालिक। 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। तपाईँले लग्नको मालिक सप्तम स्थान बस्यो भने विवाहमा अवरोध गर्छ, त्यो ख्याल गर्नु होला। अब तपाईँलाई अहिले राम्रो ग्रह चलिरहेछ, अहिले तपाईँलाई बेटर समय छ। तपाईँको 18 वर्षदेखि 23 वर्षमा भद्रिका गरेर चलेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। स्कलरसिप छात्रवृत्तिमा पढ्नु अथवा डिस्काउन्ट पाउनु, राम्रो विषय लिएर पढ्नु, 23 वर्षभित्र राम्रोसँग पढ्नु भने जागिर पनि हुन्छ, थाई जागिर नै हुन्छ। भाग्य स्थानको बृहस्पतिले टेक्निकल पढेपछि जागिर हुन्छ के अरे, मेडिकल लाइन भनेको छ, भेटनेरी जेटिए पढाएको छु भने चाहिँ हुन्छ। अब 23-24 वर्ष जागिर भएन भने जानु होला जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर। सप्तम स्थानको शनिले विदेशी नागरिक हुन्छ, त्यो अब आफूले विचार गर्नु होला। यस्तै भन्दा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868-93-66-50, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कुन विषय लिएर पढ्ने र कुन विषय पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हुन्छ। पढ्ने पनि ग्रहले दिन्छ, जागिर पनि दिन्छ तपाईँहरूलाई ग्रहले। कुन ग्रहले कुन जागिर खाँदा राम्रो, कुन ग्रह कहाँ बसेपछि कुन पेसा गर्दा राम्रो, पेसा पनि लेखेको हुन्छ। व्यापार पनि तपाईँहरूको चिनाको कुण्डलीमा लेखेको हुन्छ। विदेश पनि कुन देश जाँदा राम्रो भन्ने हुन्छ।
गल्फ कंट्री कि यूरोप कंट्री कि राम्रो देश कि हैन त्यो पनि तपाईहरुको चिनाको कुण्डलीमा डिग्री हुन्छ र तपाईहरुको जन्म कर्म उद्देश्य स्वदेश विदेश सरकारी जागिर पढाई शिक्षा संतान जन्मदिने माता पिता बंधु बांधव दाजू भाई जेल नेल सब कुरा हुन्छ त्यो सबै कुराहरु कहाँ लेखिएको हुन्छ चिनामा लेखिएको हुन्छ त्यसो भएर अब तपाईहरु कतिले आफ्नो नाम राशि नक्षत्रै थाहा छैन होला तपाईको जन्मेको तिथि मितिमा ठीक छ तपाईहरु त्यसो भएर सर्टिफिकेट नागरिकताको जन्ममिति मिल्न पनि सक्छ नमिल्न पनि सक्छ सबै व्यक्तिले त्यही चिनाको नागरिकतामा सर्टिफिकेटमा राख्छ र त्यही हेरेर अगाडि बढेको छ भन्ने कुरा छैन कति व्यक्तिलाई त थाहा नहुन पनि सक्छ त्यसो भएर आफू जन्मेको तिथि मितिमा हेर्ने कोसिस गर्नुहोस् आफूलाई पेसा कर्म उद्देश्य के लेखा छ त्यतातिर लाग्नुहोस् यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत हेलो हेलो त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा स्वदेश विदेश विदेशको यात्रामा अवरोध गर्ने नगर्ने अब कतिचोटि अवरोध भएर हुने या नहुने विदेश गयो भने फर्केर आउनुपर्ने या बसाइ उतै हुने या विदेशमा गएर 10 वर्ष 15 वर्ष बसिएपछि एमआरपिआर नआउने अब कोहीलाई 4-5 वर्षमा आइहाल्ने किन हुन्छ होला यस्तो भन्ने कुरा हुन्छ अब कुनै मान्छे विदेशमै नेपालबाट पढ्न जान्छ स्कलरसिप छात्रवृत्तिमा त्यो पनि तपाईँहरूको ग्रह चिनाको कुण्डलीमा हुन्छ त्यो लेखेर आउनुहुन्छ तपाईँले आफ्नो कर्म त्यो फल भोग्नुपर्छ यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत हेलो हेलो गुरु नमस्कार नमस्कार हजुर भन्नुहोस् कहाँ देखियो होला ए म बाजुरा देखि गुरु हजुर बाजुरा देखि भन्नुहोस् कसको बारेमा आफ्नो बारेमा गुरु हजुर जन्म साल महिना कति बताउनुहोस् 2062 हजुर 8 महिना 25 गते 8 महिना 25 गते समय भन्नुहोस् र तपाईँको आवाज सुन्दाखेरि अलि चाहिँ धेरै वर्ष भए जस्तो थियो 62 सालले 18 वर्ष अब तपाईँको फोनै घट त्यसो अब तपाईँको समयले साथ दिएन भनौँ यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत हेलो यसरी तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग र विधि पद्धति लेखिएका हुन्छन् त्यो विधि पद्धतिमा तपाईँहरूले बुझ्नुपर्छ तपाईँहरूको विदेश स्वदेश सरकारी जागिर विवाह अब तपाईँहरू आफूले चाहिँ पढेको पनि हुनुहुन्छ विद्वान पनि हुनुहुन्छ बिजनेस व्यापार हुनुहुन्छ सुखी सम्पन्न हुनुहुन्छ तर तपाईँले श्रीमतीलाई छिटै गुमाउनुहुन्छ कारण किन तपाईँहरूको चिनाको कुण्डलीमा श्रीमतीबाट सुख नमिल्ने हुन्छ अनि गुमाउनुहुन्छ तपाईँको सन्तान पनि छन् श्रीमती पनि राम्रो हुनुहुन्छ छोरा पनि छन् छोरी पनि छन् श्रीमतीले पनि जागिर खानुभएको छ तपाईँले पनि जागिर खानुहुन्छ तर तपाईँको श्रीमती तपाईँबाट डिभोर्स गरेर बस्नुहुन्छ अथवा अर्को विवाह गर्नुहुन्छ अथवा तपाईँ चाहिँ अर्को विवाह गर्नुहुन्छ कारण किन होला त्यसमा रहस्य के छ होला ठिक छ श्रीमतीबाट सन्तान भएन विवाह गर्नुभयो त्यो स्वाभाविक कुरा हो श्रीमती छैनन् दोस्रो विवाह गर्नुभयो स्वाभाविक कुरा हो तर हुँदाहुँदै पनि तपाईँ 2-3 विवाह गर्नुहुन्छ सन्तान छोरा पनि छन् 2-2 छोरी पनि छन् 4-5 सन्तान पनि छन् श्रीमती पनि छ आफ्नो पनि छ अझ 2 विवाह गर्नुहुन्छ कारण किन होला किन त्यस्तो गराउँछ होला तपाईँहरूलाई त्यो कुरा तपाईँहरूले के छ भन्दा बुझ्नुपर्छ कि आफै वकिल न्यायाधीश हुन्छ आफै माथि मुद्दा चल्छ किन चल्छ होला आफै वकिल छ अरूको मुद्दा जिताइदिने अरूको मुद्दामा यो गरे यो हुन्छ भन्ने तर आफैले मुद्दा लागेको हुन्छ कारण किन होला हो त्यसो भएको कारणले आफै न्यायाधीश हुन्छ आफै चाहिँ जागिरबाट हट्नुपर्छ कारण किन होला अस्ति भर्खर 3 न्यायाधीश हटे नि के कारणले हट्यो होला के तिनीहरूलाई रहर थियो होला र थिएन नि चिनाको कुण्डलीमा भएपछि के गर्ने त त्यसो भएर तपाईँहरूको यो विधि पद्धतिहरू हुन्छ ग्रहले गराउँछ अब ज्योतिष मान्छे आफै ज्योतिष काम गर्छ आफैले मुद्दा मामला आउँछ कारण किन होला त्यसो भएर चिनामा विभिन्न योग विधि पद्धति हुन्छ तिनको शान्ति स्वस्ति गरौँ भने तपाईँहरूलाई शुभफल दिन्छ शान्ति स्वस्ति नगरे मुद्दा लड्नै पर्छ छ त चिनाको कुण्डलीमा नि के गर्ने त्यो समय हुन्छ सबै मान्छेलाई समयले साथ दिने हो
यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत. हेलो हेलो हजुर हजुर नमस्कार हजुर हेलो नमस्कार हजुर हेलो हजुर नमस्कार भन्नुहोस् कहाँ देखि होला. हेलो हेलो त्यसो र तपाईँहरूको यो चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ. तपाईँहरूको चिनाको कुण्डलीमा गजकेश्वरी योग तपाईँहरूले लिएर आउनुहुन्छ, अमला योग तपाईँले लिएर आउनुहुन्छ, पर्वत योग, बुधातिथि योग, गुरु चण्डाल दोष, विषेधारी योग, अमात्य योग, अङ्गारक योग, सूर्यग्रहण, चन्द्रग्रहण, चतुर्सागर योग, गोल योग, पश्चे सागर युग, अनि मालव्य योग, अनि सस नाम गरेको राजयोग, भद्र नाम गरेको राजयोग, रोचक नाम गरेको राजयोग, मालव्य नाम गरेको, हंस नाम गरेको राजयोग सबै तपाईँहरूले लिएर आउने हो कि चिनामा. अनि श्रीनाथ योग पनि हुन्छ, कोटि योग पनि हुन्छ, नवलक्ष्मी योग पनि हुन्छ तपाईँहरूको चिनाको कुण्डली. यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत. हेलो नमस्कार हजुर भन्नुहोस् कहाँ देखि होला. भन्नुहोस् कसको बारेमा. मेरो बारेमा हजुर. जन्म साल महिना कति बताउनुहोस्. 2049 साल असार 3 महिना 24 गते समय भन्नुहोस्. समय त ठ्याक्कै थाहा भएन हजुर. बिहानै बेलुका थाहा भएन है. अब के गरौँ त मलाई थाहा भएन, म तपाईँ जन्मिने बेला थिइनँ, के गरौँ हजुर है. हस् छुट्टिनुहोस्. अब के हुन्छ भन्दाखेरि त्यो भनेको के भनेपछि विचाराधीनमा आफूलाई चाहिँ के भने नेग्लिजेन्सी. तपाईँले त्यस्तो नेग्लिजेन्सी टेलिभिजनमा फोन लगाइसकेपछि अन्दाजी यति बजीतिर हानेर हेर्नुहोस् त भनेर त हुन्थ्यो नि. समय सा थाहा छैन सिधै भने त्यो भनेको के हो भने बाइपास नभए अभ्यास गर्नु खोज्नु होला. त्यो भएको हुनाले त्यस्तो चाहिँ चल्दैन. एउटा मान्छेले पृथ्वी छोडेर ब्रह्माण्डमा गएर बस्न लगाइसक्यो. अब तपाईँलाई ठिक छ थाहा पाएर पनि के हुन्छ भन्नुहुन्छ भने त हामीले के भन्नु छ. तर तपाईँको चाहिँ यो जन्मेको साल महिना गते समय महिना थाहा भएपछि गते थाहा भएपछि त्यो समय त आइहाल्छ. यसमा विभिन्न मेथडहरू छ कि सजिलो तरिका छ. 2-4 अक्षर नपढेको मान्छेले पनि थाहा पाउँछ. जस्तो तपाईँहरू बिहान जन्मिनु भयो तपाईँको चिनाको कुण्डलीमा लबाट नाम छ. अब त्यो बिहानदेखि बेलुकासम्म हान्दै जाने हो भने 2-1 घन्टाको फरक हान्दै जाँदाखेरि त ल कतिखेर जन्मिने बेला आइहाल्छ नि. तपाईँलाई चिनामा ज्योतिषले पण्डितले ल लाबाट नाम राखेको थियो. पहिलो पाऊ, दोस्रो पाऊ, तेर्सो पाऊ, चौथो पाऊ, त्यो सजिलो आइडिया छ. तपाईँ जस्तो मङ्गलबार जन्मिनु भयो तपाईँलाई गते थाहा भएन. एक महिनामा कतिवटा मङ्गलबार पर्छन्? 5 पर्छन्. कहिलेकाहीँ 6 पर्लन, कति 5 मङ्गलबार पर्लन. अब त्यो मङ्गलबारको भने त्यो 5 मङ्गलबार त्यो चाहिँ कति सालमा जन्मिनु भयो? तपाईँ 2002 सालमा जन्मिनु भयो. 2002 साल भदौको महिना जन्मिनु भने 2002 साल भदौको महिनाको त्यो क्यालेन्डरमा जानुहोस् तपाईँहरू. त्यो भदौको महिनाको क्यालेन्डर पछि कतिवटा मङ्गलबार परेको छ नि त्यतिवटा मङ्गलबार हान्दै जाँदै फ्याट्टै मिलिहाल्छ. त्यो त के हुन्छ भन्दा चाहिँ इच्छा शक्ति भएपछि दैविक शक्ति प्राप्त हुन्छ. तपाईँ इच्छा राख्नुहोस् तपाईँ पुरा हुन्छ. इच्छा नै शक्ति नै हुँदैन त अनि कारण हुन्छ त. यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखि हुन्छ उहाँलाई स्वागत. हेलो नमस्कार हजुर भन्नुहोस् कहाँ देखि होला. म लमजुङदेखि मेरो श्रीमतीको बारेमा हेराउनु. जन्म साल महिना कति भन्नुहोस्? 2042 साल मौसरी 21 गते शुक्रबार. टाइम भन्नुहोस्. टाइम दिनको 3:30 बजे. जन्मजिल्ला? जन्मजिल्ला लमजुङ. अब हेरौँ के अरे के नाम. 2042 साल 8 महिना 21 गते दिउँसोको 3:30 जन्मजिल्ला लमजुङ. हजुर. ल ठिक छ, शुक्रबार भन्नुभएको छ के अरे. अनि शुक्रबारको जन्म कन्या राशि हेर्नुहुन्छ? हजुर. ठिक छ, कन्या राशि नाम राशि नक्षत्र मिलिसक्यो. ठिक छ, राम्रो छ. अनि तपाईँको सन्तानबाट धोका पाइन्छ, बुढाको थाइ जागिर हुँदैन. तपाईँको म्याडमको त विदेश जाने भन्छ त गरौँले क्यार्नु आहा. म्याडम अहिले विदेशतिर. अनि बुढाबाट टाढा बस्ने, बुढासँग सँगै बस्न नदिने. अब राम्रो गरेर चलिहाल्यो त घरबार पनि राम्रो होला, नत्र भने केही समस्या आउने भन्छ त. के भइरह
समस्या आइरहेछ हल्का फुल्का। अनि छोराछोरी पनि छैनन्? हजुर छोराछोरी पनि छैनन्? छन्। कति छन्? एउटा छोरा दुईटी छोरी छन् कि छोरी मात्रै हो? एउटा छोरा एउटा छोरी। अब तपाईँसँग त घरबार होला जस्तो लाग्दैन त मलाई, त केही वैचारिक द्वन्द्व बढ्छ भन्छ त। खोइ कति वर्ष भयो विदेश गएको? अहिले 3 वर्ष। अब ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2042 साल 8 महिना 21 गते शुक्रबार परेको छ। पूर्व फाल उत्तर फाल्गुनी नक्षत्र तेस्रो चरण पबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र तेस्रो चरण पबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्ने लग्ने स्थानमा राहु सप्त स्थान केतु चोटी खोटी बनाउँछ। चोटी खोटी भनेको अर्थ के? थाई जागिर नभएर खोटी हुन्छ कि सन्तान नभएर खोटी हुन्छ कि विदेश गएर बसेर विदेशी नागरिक नभएर एमआरपिआर नभएर खोटी हुन्छ कि दुई विवाह हुन्छन् कि आफ्नो बुढाले दुई विवाह गर्छ कि बुढासँग सँगै बस्न दिँदैन कि बुढालाई केही सर्जरी अपरेसन बनाउँछ कि आफ्नो केही सर्जरी अपरेसन हुन्छ कि बुढाबाट टाढा बस्नुपर्छ कि बुढालाई छिटै हानी नोक्सानी गर्छ कि आफूलाई गर्छ, त्यो हामी थाहा पाउँदैन। लग्ने स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्छ भनेको छ। दोस्रो तेर्सो चौथोमा कुरै गर्छ भने पञ्चम स्थानमा छैन, छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले आयु पनि क्षीण हुँदै जान्छ भनेको छ। सप्तम स्थानमा केतु र मङ्गल दुर्घटनायक छ। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नुभयो। अष्टम स्थानमा 4 ग्रह छन्। अष्टम स्थानको 4 ग्रहले कुलदीप कुलको राजा हुन्छ। पढ्दै गयो भने डक्टर हुन्छ, जागिर खायो भने उच्च अधिकारी हुन्छ, विदेश गरेपछि विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। अष्टमी स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले श्रीमानबाट टाढा बस्नुपर्ने, जन्मदिने मातापिता सासु ससुराको केही स्वास्थ्यमा समस्या हुनुपर्ने। समस्या भनेको के हो हामीलाई थाहा हुँदैन। सर्जरी हुनु, अपरेसन हुनु, नहुनु, पिताले दुई विवाह गर्नु, मातापिताको केही स्वास्थ्यमा समस्या आउनु, त्यो हुन्छ। सूर्य र शनि सूर्य ग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। शनि र बुध प्रत्येक छ, बनिसकेको काम बिग्रिन्छ भन्छ। बनिसकेको काम बिग्रिन्छ भनेको के? घरबार भइसके बिग्रेला, ग्रह शान्ति गर्नुहोस्। तपाईँको श्रीमतीलाई कालसर्पेको पर्छ, जिद्दी अटेरी पाएर आफ्नै भनेको जस्तै हुनुपर्ने भन्छ। नौमा कुनै गर्छ भने दसौँ स्थान बृहस्पति छ। दसौँ स्थानको बृहस्पति शनिको घरमा छ, केही सानातिना मुद्दा मामला आउन सक्छन्। कसै साथीभाइको लैलै मिलाएर धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा समस्या आउन सक्ला, सचेत रहन भन्नु होला। 11-12 कुनै पनि गर्छ भने कालसर्पयोग छ। कालसर्पयोगले अब केटी मान्छे भयो नि, मैले भने त विदेशै जानुपर्छ। अब विदेश हुनुहुन्छ श्रीमान नेपाल, आफू विदेश। अब तपाईँको श्रीमान श्रीमती 2042 सालले अहिले कति वर्ष हुनुभयो? 38। 38 वर्षमा तपाईँको म्याडमलाई के गरेर चलाएको छ? तपाईँको म्याडम 30 वर्षदेखि 37 वर्षमा उल्का गरेर चलो, उल्का गरेर उल्कै भयो, अहिले चाहिँ सिद्धा गरेर चलाएको छ। सिद्धा गरेरले विदेश भए नेपाल आउनु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु भन्छ, सिद्धा गरेर चलाएछ। कहिले पैसा खाइदिएला आफन्त मान्छेले धोका दिने भनेछ। अहिले त केही नराम्रो छैन, अहिले सिद्धा गरेर चले सर्वकार्य सिद्धि राम्रो छ। अब अलिकति नराम्रो 30 वर्षदेखि 36-37 वर्षमा भयो कि 43 वर्षदेखि उता 51 वर्षमा अलि नराम्रो हुन्छ, त्यो विचार गर्न। अहिले सिद्धा गरेर चलेछ, सिद्ध गरेरले सर्वकार्य सिद्धि भन्छ। अब अगाडि केही समस्या भयो र केही अवरोध अड्किरहेछ भने मैले के भने, नत्र अहिले सिद्धा गरेर चलेछ धेरै राम्रो भन्छ। अब सिद्धा गरेर त चलो, तर अष्टमी स्थानको सिद्धा गरेर मार्केस गरेर चलेछ, कसैले पैसा लगाएर खाइदिएला, पेटको समस्या, युरियोसिस, पिसाब सम्बन्धी समस्या होला भन्छ। अष्टमी स्थानको मार्केस गरेर चले आफन्त मान्छेबाट धोका पाइन्छ। अष्टमी स्थानको मार्केस गरेर चले आफन्त मान्छे कसैले गुमाउनु पनि पर्छ भनिन्छ, त्यो अब आफूले विचार गर्नु। मार्केस गरेर चलेछ, तर राम्रो गर चल्यो, तर मार्केस चल्यो। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईँहरूलाई सफल असफल बनाउँछ। त्यसो भएको कारणले तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ। अब कालसर्पयोग भनेको के हो र कालसर्पयोग कति प्रकारको हुन्छ र कालसर्पयोग परापूर्व कालमा ज्योतिषले किन भनेन भनेछ, त्यो होइन। कालसर्पयोग परापूर्व कालमा ऋषि मुनिकै पालादेखि थियो, तर नपढेर मात्रै हो। राहुबाट सुरु भएको कालसर्पयोग, केतुबाट सुरु भएको कालसर्पयोग, पूर्ण कालसर्पयोग, आंशिक कालसर्पयोग भन्ने हुन्छ। राहुबाट 12 सुरु हुन्छ, केतुबाट 12 सुरु हुन्छ र आंशिक 12 सुरु हुन्छ। आंशिक केतुबाट, आंशिक राहुबाट 12 सुरु हुन्छ।
तपाईहरुको चिनाको र नाग युगले भनेको के भन्दा सर्प एउटै हुन्छ सर्पको खुट्टा एउटै हुन्छ र मानिस वृद्ध अवस्थामा अथवा जीवनमा उले चाहिँ हात खुट्टा टुटफुट भएर खोच्याएर हिँड्नै पर्छ अब कुप्री बनेर हिँड्नु पर्ने हो कि हात खुट्टा टुटफुट भएर खोच्याएर हिँड्नु पर्ने हो त्यो भनेको कुनै चश्मा प्रयोग गर्नुपर्ने हो कि कान नसुन्ने हो कि आँखा नदेख्ने हो कि आँखाको अपरेसन हुने हो कि हात खुट्टा शिरमा चोटपट लगाएर डुँडो अपाङ्ग बनाउने हो कि प्यारालाइज हुने हो कि नसा च्यापिएर खोच्याएर हिँड्नुपर्ने हो कि त्यो आंशिक कालसर्पयोगले सुनिश्चित गराउँछ जीवनमा अब एक दुई महिना गराएर छोड्नु पनि सक्छ जीवनभर गराउनु पनि सक्छ त्यो हामी भन्न सक्दैन र कालसर्पयोग भनेको यो चाहिँ नौटे गराले दिने फल पनि दिन्छ नौटे गराले दिने फललाई पनि अवरोध गर्छ यसको अर्थ यो हुन्छ त्यसो भएर त्यसलाई तपाईँहरू बुझ्नुपर्छ नागयोग भनेको त्यही हो अब त्यही मान्छे हुन्छ त्यही विधिवत अब तपाईँहरूलाई यो चाहिँ बाल टिबी हुन्छ निमोनिया ज्यान्डिस कमलपित्त हुन्छ अहिले भविष्यमा ठ्याक्कै मुटुको भलभाव समस्या आउँछ रक्त सञ्चार माङ्गलिक योगले धेरै विवाह हुन्छ भन्ने कुरो गलत हो विवाह हुँदै नहुन पनि सक्छ विवाहमा अवरोध हुन पनि सक्छ विवाह भएर डिभोर्स हुन पनि सक्छ सर्जरी अपरेसन चोट पटक दुर्घटना हुन पनि सक्छ र पतिलाई छिटै गुमाउनु पनि सकिन्छ पत्नीलाई छिटै गुमाउनु पनि सकिन्छ त्यति मात्रै होइन हार्ट अट्याकको समस्या पनि ल्याइदिन्छ मङ्गल ग्रहले अब ज्योतिषले त के जाने माङ्गली धेरै विवाह हुन्छन् त्यहाँभन्दा अरू भन्नै जान्दैन रक्त सञ्चारको समस्या ल्याउँछ धेरै विवाह हुन्छ विवाहमा अवरोध गर्छ विवाह नहुनसक्छ विवाह भए डिभोर्स हुनसक्छ सर्जरी अपरेसन हुनसक्छ श्रीमानलाई छिटै गुमाउन सक्नुहुन्छ श्रीमतीलाई छिटै गुमाउन सक्नुहुन्छ तपाईँको चोट पटक दुर्घटना सर्जरी अपरेसन हुन्छ कति हेर्छ कति हेर्छ एउटा ग्रहले त्यो एउटा ग्रहको पाठ हो एउटा ग्रहको एउटा किताब हुन्छ नौवटा ग्रहका नौवटा किताब हुन्छ त्यो नौवटै ग्रहका नौवटै किताब पढ्यो भने चाहिँ सबै कुरा मिल्छ भन्ने भने अब एउटै किताब पढ्दैन अनि कहाँ भन्ने त्यसो भएर ती समस्याको विषयहरू बन्छन् तपाईँहरूको चिनाएको यस्तै भन्दा दर्शक पनि आजको ज्योतिष दर्शनको निर्धारित समय सिरिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रा जहाँबाट भए पनि टेलिभिजनमा यो टेलिभिजनमा ज्योतिष दर्शन कार्यक्रम हेरेर मन पराएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बित्यो साँसी रहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु तपाईँको यात्रा फलदायुष आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अष्टचिनी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् आजको गतेर तारिक अनुसार युनिभर्सिटी बनाउने दर्शकहरूको दाम्पत्य जीवन सुखमय समृद्धमय बनोस् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने व्हाट्सएप भाइबर इमो बोतिममा जोडिन सक्नुहुन्छ बिहान 10 बजेदेखि 5 बजेसम्म स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट कार्यक्रममा सहभागी भएर आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ जहाँ रहनुहुन्छ हाँसिरहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद नमस्कार धन्यवाद।